उहाँहरूले चाहिँ आफू नपढे लेखे पनि खेतहरु जग्गाहरु बेचेर हैन म भन्ने हो भने म काठमाडौँ एसएलसी पछि यहाँ पढ्न आएको उहाँहरु काठमाडौँ कहिले पनि आउनु भएको थिएन काठमाडौँ म आएपछि बल्ल काठमाडौँ पहिलोचोटि आउनु भएको म चाहिँ यो दुई ठाउँबाट रिजाइन गर्ने पनि एउटा कारण थियो नेपालमा काम गर्न सारै मन लागेको अहिले म आएको यो कोभिडले गर्दा पनि म नेपालमा आएको पनि मेरा केही सानातिना प्रोजेक्टहरु कसरी नेपालमा गर्न सकिन्छ केटीहरुमा प्राय सो 18 वर्ष लगभग 18 वर्षसम्म यो वृद्धि हुँदै जान्छ त्यसको रेटमा चाहिँ अलिकति फरक होला समय समय अनुसार र केटाहरुमा लगभग 25 वर्षमा हुन्छ र त्यसपछि लगभग 10 वर्ष जति 10-15 वर्ष चाहिँ यो तटस्थ रहन्छ त्यो लाइफस्टाइल त्यसलाई चेन्ज गर्नलाई साइकलको लेनहरु त्यस्तो केही गर्न सकिन्छ भने त्यो धेरै राम्रो हुन्छ एक त मान्छेको शारीरिक व्यायाम पनि हुन्छ दोस्रो कुरा वातावरणलाई चाहिँ जोगाउनमा पनि केही हदसम्म मद्दत गर्छ धानको बालीहरु यो मेसिनबाट खेती गर्छन् बाली काट्छन् तर पराल चाहिँ त्यतिकै हुन्छ र त्यसलाई फेरि जोत्नु पर्यो अर्को बाली लाउनु पर्यो त्यसलाई गर्नलाई मानिसलाई सबभन्दा सजिलो उपाय भनेको त्यसलाई जलाइदिने जलाएपछि त्यसले पनि प्रदूषण भइरहेको हुन्छ तराई हजुरले भन्नु म तराईमा जन्मेको गाउँमा जन्मेको हैन र मेरो बुवामा त्यति पढे लेखेको हुन्न थियो पहिला चाहिँ 1-2 क्लास सम्म त्यही यो ग्रन्थहरु रामायणहरु त्यस्तो अलिअलि पढ्नु तर उहाँले चाहिँ मलाई पढाउनु पर्छ भनेर धेरै उ गर्नुभयो पछि बाहिर जाँदा पनि उहाँले भएको आफ्नो सम्पत्तिहरु पनि बेच्नु भयो हाम्रो गाउँमा पनि मैले जहाँसम्म मलाई लाग्छ मेरो म एसएलसी दिँदाखेरि नेपालबाट एसएलसी दिने कोही पनि थिएनन् हाम्रो गाउँमा पनि थिएनन् गाउँमा त्यो थिएनन् र पछि म त्यहाँ पढेपछि पीएचडी गरे हैन अहिले त छन् हैन अनि एबर्डिन युनिभर्सिटी अफ एबर्डिनबाट म पीएचडी गरे पछि इंग्ल्यान्डकै युनिभर्सिटी अफ बर्मिंगम त्यो पनि लगभग 500-600 वर्ष पुरानो हो त्यहाँ चाहिँ पोस्टडक गरेपछि अक्सफोर्डमा म काम गरे अक्सफोर्डमा चाहिँ 5.5 वर्ष जति चाइनाको एउटा ठूलो प्रोजेक्ट छ चाइनाको डुरी बायोब्याङ्क प्रोजेक्ट त्यसको चाहिँ म यो रेस्पिरेटरी श्वास प्रश्वास सम्बन्धी र यो वातावरण सम्बन्धी चाहिँ मेन हेड थिए मेरा पीएचडी स्टुडेन्टहरु पनि त्यहाँ उ गरे र पछि त्यसपछि म रिजाइन गरेर क्यानाडा गए क्यानाडा पनि म्याकमास्टर युनिभर्सिटीमा त्यहाँ काम गरे 2.5 वर्ष अहिले फेरि आएर म इंग्ल्यान्डमै छु यसो हेर्दाखेरि हाम्रो जुन शिक्षाहरु अब तपाईले तुलना गर्दाखेरि तराईबाट मौका चाहिँ त्यतिबेला मैले मेरो बुवा आमाले चाहिँ सबभन्दा उ दिन्छु उहाँहरुले चाहिँ आफू नपढे लेखे पनि खेतहरु जग्गाहरु बेचेर हैन म भन्ने हो भने म काठमाडौँ एसएलसी पछि यहाँ पढ्न आएको उहाँहरु काठमाडौँ कहिले पनि आउनु भएको थिएन काठमाडौँ म आएपछि बल्ल काठमाडौँ पहिलोचोटि आउनु भएको हैन अनि अहिले चाहिँ धेरै मानिसहरुले चाहिँ आफ्ना छोराछोरीलाई जुन गरिरहेछन् धेरै राम्रो कुरा हो तराईमा पनि पहाडमा पनि हिमाली भेगमा पनि अब छोराछोरीले पढाउने त्यो चाहिँ राम्रो हाम्रो शिक्षामा पनि केही सुधारहरु पक्कै पनि भएका छन् हैन धेरै मानिसहरु तर सुरुमा जाँदाखेरि अलि म त यहाँ अझै भन्यो भने गाडीहरु त्यस्तो मेरो प्रसंग हेर्दै यो सीट बेल्टहरु मलाई लाउन आउँदैन थियो म उता जाँदाखेरि त सीट बेल्ट लाउनु पर्थ्यो हैन अब पहिलोचोटी प्लेन चढेको पहिलोचोटी अब त्यो गाडी प्लेन त कुरै छोड्दिनु प्लेन चढेर गएको त गाडी नै त्यस्तो यो कारहरु त्यस्तो म चढे थिएन म उता जाँदाखेरि हैन अब टेम्पोहरु बसहरु यस्तो तर धेरै राम्रो कतिपय सुखद पनि कतिपय दुखद तर दुखद अनुभव त नभनौं त्यसलाई मैले धेरै कुराहरु सिके त्यसले मलाई सिकायो सन् 2002 मा चाहिँ यो पढ्नलाई चाहिँ गएको म डेनमार्क जर्मनी युरोपियन मास्टर्स र इंग्ल्यान्ड भनेर तीन ठाउँ त्यसमा गरे त्यसपछि त्यो गर्दाखेरि नै मैले मेरो मास्टरको थीसिसमा इंग्ल्यान्डको 4 वटा शहरहरुमा त्यहाँ चाहिँ हावामा हुने यो PAH भन्छ पोलिएरोमेटिक हाइड्रोकार्बन भन्छ त्यसले चाहिँ क्यान्सर गर्छ कति छ भने हेर्नलाई मैले त्यो हेरेको थिएँ मेरो पीएचडी। त्यसपछि मेरो अलिकति इन्ट्रेस्ट जाग्यो र म 2005 देखि चाहिँ पीएचडी एबर्डिन में गर्न उ पाएँ, स्कलरशिप पाएँ, त्यसमा पुरे। अनि त्यसपछि म 2005 देखि नै म त्योभन्दा अगाडि नै अब हुन त 2002-03 देखि नै म लागिरहेको, तर एकदमै अलिकति डिटेलमा जना 2005 देखि चाहिँ अलि बढी नै फोकस भएको। म हैन म चाहिँ अब मेन वातावरणमा गर्छु भने मलाई त्यो मेरो मास्टरको थेसिस पछि अनि यसमा सबभन्दा हेर्दाखेरि के म मेन समस्याहरू देखिएका छन् हैन। अब यो श्वास प्रश्वास अब वातावरणले श्वास प्रश्वासमा सबभन्दा पहिलो देखिन्छ। हामीले सास फेर्दाखेरि धुलाकणहरू हाम्रो यसो सोच्दा पनि त्यसमा हुन्छ भने त्यसरी गएको हो। र म चाहिँ त्यसमा मात्रै नगरेर यो मुटु सम्बन्धी रोगमा पनि अलिअलि चाहिँ काम गरे हो हैन, तर धेरै चाहिँ अध्ययन उसमा गएँ। र अहिले म त उसमा पनि हाम्रो युरोपियन रेस्पिरेटरी कङ्ग्रेस छ, त्यो भनेको यो श्वास प्रश्वास सम्बन्धी एउटा सम्मेलन भनौँ न, कङ्ग्रेस मिटिङ लगभग विश्वभरिका यो सब विश्वको सबभन्दा ठुलो हो। त्यसमा विभिन्न ग्रुपहरू हुन्छन्, त्यसमा एउटा एपिडेमियोलोजी भन्ने ग्रुप छ, त्यसमा म 3 वर्ष त्यो चाहिँ त्यो पोस्टहरूमा इलेक्सन त्यहीँको मेम्बरहरूले इलेक्ट गर्ने रहेछन् भोट दिएर, 1 वर्ष अगाडि नै इलेक्सन हुन्छ। हजुर, अनि मैले चाहिँ युरोपियन रेस्पिरेटरी कङ्ग्रेसमा पहिला चाहिँ सेक्रेटरीमा 3 वर्ष काम गरेँ हैन। त्यसपछि गएको सेप्टेम्बरदेखि म चाहिँ त्यसको चेयरम्यान अनि 3 वर्षको पोस्ट हुन्छ, एकचोटि मात्रै पाउँछन्, एकचोटि भइसकेपछि दोस्रोचोटि उठ्न पनि पाउँदैनन्। त्यसमा चाहिँ म अहिले चेयरम्यानको रूपमा पनि काम गरिरहेको छु। त्यहाँ हाम्रै युनिभर्सिटीमा पनि अब म यो पीएचडी स्टुडेन्टहरू अथवा यो रिसर्च गर्नेहरूको त्यसको पीजीआर लिड भन्ने हुन्छ, केही समस्या अथवा केही गर्दाखेरि त्यसको पनि लगभग 50 भन्दा बढी पीएचडी स्टुडेन्टहरू छन्, त्यसको लिडको रूपमा पनि म अहिले काम गरिरहेको छु। पीजीआर लिड भन्छ त्यसमा, पोस्ट ग्रेजुएट रिसर्च उस भनिन्छ त्यसलाई हैन। त्यो त एकदमै भन्नु राम्रो भन्नु। म चाहिँ यो 2 ठाउँबाट रिजाइन गर्ने पनि एउटा कारण थियो, नेपालमा काम गर्न साह्रै मन लागेको। अहिले म आएको यो कोभिडले गर्दा पनि म नेपालमा आएको पनि मेरो केही सानातिना प्रोजेक्टहरू कसरी नेपालमा गर्न सकिन्छ हैन। म चाहिँ अब अघि तपाईले भनिहाल्नुभयो म भैरवतिर लुम्बिनी सांस्कृतिक नगरपालिकामा केही कामहरु गर्नेतिर लागिरहेको छु। त्यस्तै हामी उसमा के रे वालिङ नगरपालिकामा हामीले एउटा संस्था खोलेछौँ। अर्को नेपालीहरु धेरै ठाउँमा रहेका यूएस का, अस्ट्रेलिया का, मेरो यूरोप का धेरै जना साथीहरु मिलेर नेक्सस इन्स्टिट्युट अफ रिसर्च एन्ड इनोभेसन भन्ने छ। त्यसमा 2टा विधा छ, एउटा चाहिँ सोशल साइन्स र एउटा नेचुरल एप्लाइड साइन्स छ। त्यसमा 2-2 वटा डाइरेक्टर छन्। हामी नेचुरल एप्लाइड साइन्सको म र एकजना अर्को हाम्रो युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कली का डाक्टर तारा सिग्देल, 2जना हामी डाइरेक्टर हुने। नेपालमा केही गर्नुपर्छ भने हामी सबै साथीहरू यो मिलेर नेपालमा, अब हाम्रो मेन चाहिँ स्वास्थ्य हो। अब उहाँहरू विभिन्न साथीहरू हुन्छ विभिन्न विधामा, अब कोही चाहिँ जस्तै तारा छ किडनी डिजिज हुनुहुन्छ, हाम्रो त्यहाँको चेयरम्यान हुनुहुन्छ हैन, उहाँ जेनेटिक्समा काम गर्नुहुन्छ हैन। उहाँहरू सबै मिलेर हामी नेपालमा के गर्नुपर्छ भनेर हामीले त्यसमा लागिरहेका छौँ। र सकेसम्म छिट्टै हाम्रो धेरै कामहरू त सुरु भइसकेको पनि छ, विभिन्न के रे यो हस्पिटलहरूसँग, विभिन्न अरू यहाँ काम गरिरहेका साथीभाइहरूसँग सुरु भइसकेको छ केही कामहरू। र यो हाम्रो जुन मेरो आफ्नो पहिलेदेखिको एउटा चाहिँ एकदमै काम गर्न मन लागेको बच्चाहरू आमाहरूको मेन श्वास प्रश्वास र अरू समस्याहरूलाई पछि गएर कसरी 15-20 वर्षपछि उनीहरू ठुलो भएपछि त्यो कसरी कम गर्न सकिन्छ, मेरो अहिलेसम्मको अध्ययनले बच्चैमा अथवा प्रेग्नेन्ट भइसकेपछि त्यो जुन समस्याहरू छ, रिस्क फ्याक्टरहरू छन्, त्यसलाई कसरी कम गर्न सकिन्छ त्यसैमै गर्ने भनेर हामी चाहिँ अहिले लागि परेका छौँ। र त्यसैको लागि पनि आएको, अब सायद मार्चदेखि हामी मार्च-अप्रिलदेखि सुरु पनि गर्छौँ त्यो छोटो स्केलमा, र त्यसलाई बढाउँदै पक्कै पनि बढाउने हाम्रो छ योजना छ। यो चाहिँ फन्डिङ अरू हो, नेपाल चाहिँ नेपालमा निरीले त्यसलाई उसमा फिल्डमा चाहिँ काम गराउँछ। अब अहिले आउँदाखेरि काठमाडौँमा मेन चाहिँ यो प्रदूषण चाहिँ अलिकति बढी नै देखिन्छ हैन। अब तराईमा जाँदाखेरि शहरमा केही मात्रामा छ, म भैरव बस्थे, भैरव गएको थिएँ। त्यस्तै गाउँघरतिर पनि जाँदाखेरि गाउँघरमा चाहिँ अहिले प्रदूषण चाहिँ त्यति चाहिँ छैन हैन। अब खेतीको समय हो, गहुँहरू लाग्छन् अरू लाग्छन्। अहिले केही समय अगाडि त त्यहाँ गाउँघरमा त प्रदूषण थियो, यो परालहरू बाल्ने उ गर्ने, तर अहिले चाहिँ मैले त्यो भेट्टाइनँ। तर गाउँघरतिर जाँदाखेरि मैले के भेट्टाएँ भने जाडोमा अब गरिबीहरू धेरै छन् तराईमा, मानिसहरू त्यो आगो बालेर आगोको छेउछाउमा बच्चाहरू वृद्धहरू धेरै त्यहाँ झुम्मिएको हैन। र त्यसले गर्दाखेरि हुने प्रदूषण चाहिँ उहाँहरू चाहिँ अलि बढी नै प्रभावित भएको जस्तो मलाई लाग्यो। अब काठमाडौँमा हुने त प्रायःसो यो धेरै गाडीहरू छन्, गाडीहरूबाट निस्किने धुवाँहरू भयो, धुलोहरू भयो, धुलोका कणहरू छन्, त्यसमा चाहिँ धेरै देखिन्छ। त्यही हो अहिले चाहिँ खास हेर्दाखेरि। प्रदूषण भनेको चाहिँ एउटा त हामी श्वास प्रश्वास लिँदाखेरि सास फेर्दाखेरि हामीलाई असजिलो हुने गर्छ हैन, अलि सास लिन चाहिँ गाह्रो हुन्छ। र यो कुरा अझै धुलाका कणहरू त यो प्रदूषणहरू त धेरै साना साना कणहरू हुन्छन् जुन चाहिँ हामी सास लिँदाखेरि हाम्रो शरीरभित्र फोक्सोमा कुनै चाहिँ पुग्छन्, केही चाहिँ ठुल्ठुला कणहरू हाम्रो विभिन्न अङ्गहरू जुन छन् नाकमा जस्तै त्यसमा चाहिँ ब्लक हुन्छन्, खकारहरूमा निस्किन्छन् हैन। तर साना कणहरू चाहिँ भित्र पुग्छन् र त्यसलाई पिएम भन्दो रहेछ साइन्टिफिक पार्टिकुलेट म्याटर, र त्यसको साइज हुँदो रहेछ। र साइज हेर्दाखेरि लगभग यो बालुवाको कण भन्दा पनि बालुवा कण हेर्नु हो भने त्यो लगभग 100 जति माइक्रोमिटर जति हुन्छ भने यो चाहिँ 2.5 माइक्रोमिटर हुन्छ। त्यो गर्दाखेरि लगभग कति गुणा भयो, लगभग 40 गुणा चाहिँ अझै साना हुन्छन्। 2.5 यदि पिएम 2.5 भनेको 2.5 माइक्रोमिटर डायमिटर भन्दा साना, त्यस्तै पिएम 10 कसैले भन्छ भने त्यो 10 माइक्रोमिटर भन्दा साना कणहरू हुन्छन्। यिनीहरू चाहिँ हाम्रो फोक्सोमा चाहिँ हाम्रो के अरे श्वास प्रश्वास विभिन्न अङ्गहरूमा फोक्सोमा पुग्यो भने त्यसले धेरै किसिमको समस्या गर्छ। र प्रायःजसो यो बच्चाहरूमा हैन तिनीहरूको अङ्गहरू विकसित भइरहेका हुन्छन्, यो श्वास प्रश्वासका नलीहरू जस्तै फोक्सोहरू विकसित भइरहेका हुन्छन्। अब केटीहरूमा प्रायःजसो 18 वर्ष लगभग 18 वर्षसम्म यो वृद्धि हुँदै जान्छ, त्यसको रेटमा चाहिँ अलिकति फरक होला समय समयअनुसार। र केटाहरूमा लगभग 25 वर्षमा हुन्छ, र त्यसपछि लगभग 10 वर्ष जति 10-15 वर्ष चाहिँ यो तटस्थ रहन्छ त्यो। अनि त्यसपछि त्यसको बिस्तारै बिस्तारै यो कम हुँदै जान्छ। 20-25 ml जुन हावा हाम्रो राख्ने क्षमता हुन्छ त्यो त्यो चाहिँ कम हुँदै जान्छ। र मैले मेरो आफ्नो पहिलाको अध्ययनहरूबाट के देखा पाएको थिएँ भने यो 16 देखि 25 वर्ष भएका यो केटाकेटीहरूमा पनि नेपालका केटाकेटीहरूमा जुन एउटा रेफरेन्स भ्यालु जुन हामी भन्छौँ हैन त्योसँग तुलना गर्दाखेरि तिनीहरूको चाहिँ अझै कम थियो फोक्सो। भनेपछि यस्ता कम भएका फोक्सोको जुन काम गर्ने क्षमता कम छ भने पछि गएर यिनीहरूलाई विभिन्न किसिमको रोगहरू हैन, अब जस्तै COPD भन्छ, आस्मा दम चाहिँ रोगहरू हुन्छन्। यिनीहरूमा यो कार्डियोभास्कुलर अब यो मुटु सम्बन्धी धेरै रोगहरू जुन छन् सबभन्दा मेन हुने मुटु सम्बन्धी रोगहरू पनि त्यसमा देखिन्छन्। त्यस्तै अरू डायबिटिजहरूमा पनि देखिएको छ, क्यान्सर हुने चाहिँहरू पनि त्यसमा देखिन्छ। हामीले केही समय अगाडि चाहिँ एउटा नेपालकै स्टडीमा हामीले पब्लिस गरेको थियौँ, डाक्टर सन्दुक रोहितहरू उहाँहरूसँग उहाँ चाहिँ क्याट्र्याक्ट हुने गाउँघरतिर चाहिँ क्याट्र्याक्ट को समस्या पनि यस्ता प्रदूषण बढी एक्सपोजर भएका मानिसहरूमा क्याट्र्याक्ट बढी देखिएको थियो। त्यस्तै अब वृद्धहरू हुन्छन्, वृद्धहरूको मा पनि यो बढी समस्या ल्याउँछ युवकहरूभन्दा। वृद्धहरूमा पनि तिनीहरूको क्षमताहरू अलिक कमजोर भइसकेको हुन्छन् हैन त्यसमा पनि कमी चाहिँ यो देखिन्छ त्यस्ता उसमा यो वायु प्रदूषण हुँदाखेरि त अब दुई किसिमको हुन्छ समस्याहरु एउटा समस्या भनेको तुरुन्तै देखा पर्ने जस्तै तपाई केही बिरामी हुनुहुन्छ भने अथवा बच्चाहरु देखिन्छ भने तिनको साना समस्याहरु जस्तै लोअर रेस्पिरेटरी ट्रैक्ट इन्फेक्सनहरु त्यस्ता निमोनियाहरु अनि कुनै मुटु सम्बन्धी रोग छ भने त्यसले ट्रिगर गर्छ के त्यो अनि त्यसले चाहिँ गर्छ अहिले कोभिडमा पनि धेरै ठाउँमा भेटिएको छ कोभिडमा पनि यो वायु प्रदूषण बढी भएको ठाउँमा र कोभिडको प्रकोप अलि बढी भेटिएको छ र अर्को के हुन्छ भने लङ टर्म जुन भन्छौं हामी दीर्घकालीन रोगहरु जस्तै क्यान्सरहरु भयो यिनलाई केही समय लाग्छ अब चुरोटको गर्दाखेरि लगभग 25-30 वर्ष चुरोट खाएपछि देखिन्छ भने यसको पनि अझै एकिन यति नै समयमा हुन्छ भन्ने छैन मानिसहरुसार फरक हुन्छ तर पक्कै पनि जस कुनै रोगहरु छन् भने त्यस्ता मानिसहरुमा हस्पिटलाइज हुने धेरै हस्पिटलमा बस्नु पर्ने हस्पिटलमा जानु पर्ने एकदम तुरुन्तै देखिन्छ त्यो इमर्जेन्सी एडमिशनहरु ओपीडी मा देखिन्छ भने केही त्यस्ता जुन रोगहरु छन् क्यान्सरहरु यिनीहरु चाहिँ अलिकति समय लाग्दो रहेछ हजुर यहाँ अब हजुरले एकदम राम्रो कुरा उठाउनु भयो हैन सुरुमा अब मेरै घरमा आमाले चाहिँ यही गुइठाहरु दाउराहरु हैन त्यसैले बालेर खाना पकाउनु हुन्थ्यो हैन अनि पहिलाको तुलनामा हेर्दाखेरि अहिले चाहिँ गाउँ घरतिर जाँदाखेरि ग्यासहरु हैन यो एलपीजी ग्यासहरुको अलि बढी छ 15-20 वर्षमा पक्कै पनि अलि कम भएको छ सरकारी डेटाले चाहिँ पहिला 80-85% भन्दा बढी थियो भने अहिले लगभग 65% नेपालका घरहरुमा हुन्छन् तर मैले एउटा कुरा के भेटाए भने गाउँ घरमा जाँदाखेरि मान्छेको एउटा मात्रै चुलो हुँदैन हैन केही समय चाहिँ अब मानौ चियाहरु भयो भने ग्यासमा बाल्ने र खाना पकाउन अथवा अलिकति धेरै बेर लाग्ने दाउराले हुन्छ दाउरा सस्तोमा हुन्छ हैन अब यो विभिन्न समस्याहरु हुन सक्छ तिनीहरुको आर्थिक अवस्था हुन सक्छ त दाउराहरु अब यो इन्धनहरु जुन भयो एलपीजीहरु त्यो पाउनलाई चाहिँ कहिलेकाही कठिनाई पनि हुन सक्छ हैन यस्तो समयमा मानिसहरुको 2-3 वटा चुलो हुन्छ त्यसले गर्दाखेरि अलिकति यो जुन स्वास्थ्य हुन्छ त्यसले चाहिँ बडी त्यसले पनि असर गर्छ तिनीलाई हैन केही समय मात्रै भयो भने कि त अब कहिलेकाही के देखिन्छ भने गाउँ घरमा मैले के देखेछु एउटा घरमा चाहिँ अथवा दुईटा घरमा चाहिँ ग्यास चुलो छ साइडको घरमा चाहिँ सबैमा के छ भने त्यहाँ दाउराले बालिरहेको छन् त्यसपछि त्यो जुन धुवाँ छ त्यो धुवाँ त घरभित्रै बस्दैन त्यहाँ छानाका रुख हुन्छन् त्यो टाइलको रुखहरु हुन्छन् त्यसबाट धुवाँ निस्केर जान्छ त्यो घरमा जुन घरमा चाहिँ बालेछन् तिनीलाई त अब भइहाल्यो अर्को घरमा पनि जुन जसले चाहिँ एलपीजी ग्यासहरु बालिराछ एलपीजी भनेको एकदम शुद्ध त हैन तुलनात्मक रूपमा चाहिँ अलिकति राम्रो हो हैन हो ठ्याक्कै त्यही हो एकदम राम्रो भन्नु चुरोट खाँदा पनि चुरोट जुन मान्छेले खान्छन् तिनीहरु कै साइडमा कोही बसेका छन् भने त्यसमा चाहिँ उनीलाई पनि असर गर्छ किनभने अब चुरोट खाँदाखेरि अर्को के एउटा छ भने चुरोट खानु नराम्रो हो तर चुरोट खाँदाखेरि जुन मान्छेले त्यो भित्रको जुन टोब्याको हुन्छ हैन सुर्तीजन्य हुन्छ त्यो चाहिँ अलि तातेर गर्दा त्यसको धुवाँ जान्छ तर साइडमा जुन मान्छे बसेको हुन्छन् साइडमा त्यो बल्दै जान्छ त्यो साइड स्ट्रीम स्मोकिङ भन्छ त्यसलाई त्यहाँबाट त्यो त्यति तापक्रम बढी हुँदैन र साइडमा बस्ने मान्छेले बढी अझै असर गर्छ भन्नको मतलब चाहिँ खाएको भने कम असर गर्ने भने हैन उनले चाहिँ धेरै लिन्छन् हैन तर त्यसरी चाहिँ कुनै मान्छेले चाहिँ अब घरमा दाउराहरु बालिराछन् भने त्यसको वरिपरि पनि यदि बिरामीहरु छन् अरु छन् भने तिनीलाई असर यदि एलपीजी ग्यास नै बाले पनि असर गरिरहेको हुन्छ जबसम्म पुरै त्यहाँ चाहिँ देखिनै के रे मानिसहरु चाहिँ दाउराहरु चाहिँ बाल्न चाहिँ छोड्दैनन् अरु इन्धनहरु अझै राम्रो भन्ने हो भने म त यो के भन्छु भने हाम्रो नेपालमा कहिलेकाही सुनिएको छ इलेक्ट्रिसिटी चाहिँ एकदमै पर्याप्त मात्रामा छ यदि त्यो गर्न सकियो भने गाउँ घरतिर लैजान इन्डक्सन स्टोभ र त्यस्तो लैजान सकियो भने त्यो सबभन्दा राम्रो त्यो हुन्छ किन हामीसँग त्यो छ त्यो टेक्नोलोजी चाहिँ छ हैन टेक्नोलोजी भएको हुनाले त्यो लैजान सकियो भने त्यो चाहिँ सबभन्दा राम्रो त्यो हुन्छ हजुरले त्यो पनि एकदम राम्रो भन्नुहुन्छ। कतिमा मान्छेहरू चाहिँ उनीलाई थाहा छ हामीले दाउरा बाल्दाखेरि दाउराबाट निस्केको धुवाले हामीलाई चाहिँ विभिन्न किसिमको यो लक्षणहरू भयो, खोकी लाग्ने अनि सास फेर्न गाह्रो हुने, आँखामा पिरो हुने, आँखा बिजाउने त्यस्ता देखिन्छन्। तर तिनीहरूसँग त्यो चेन्ज गर्ने अर्को आधार छैन भनेपछि तिनीहरू चाहिँ गरिब होलान् अथवा केही त्यो छैन भने अरू मानिसहरूमा चेतना नभर्यो भने चाहिँ हामी दुवैतिर जानु पर्यो। मानिसलाई चेतना चाहिँ यो चाहिँ खराब हो, यो चाहिँ गर्नु पर्यो र जसले चाहिँ सक्दैन उनीहरूलाई चाहिँ अरू किसिमको सहयोग गर्न सकियो भने यदि अब सरकारी स्तरबाट हुन्छ अथवा अरू तहबाट हुनसक्छ भने त्यो चाहिँ दुवैतिर चाहिँ हामी गर्नुपर्ने हुन्छ। नेपालको परिपेक्षमा हेर्दाखेरि अब कुन ठाउँमा हो त्यो विभिन्न ठाउँअनुसार फरक हुन्छ, त्यही अनुसार उ गर्नुपर्छ। एउटै रणनीतिले चाहिँ सबै ठाउँमा हुन्छ भने छैन। जस्तै अब काठमाडौँमा छ भने अब काठमाडौँमा स्रोत के हो त, अब त्यो स्रोतलाई चाहिँ कम गर्ने उपायहरू अपनाउनु पर्छ हैन। पुरै हटाउन नसक्यो भने त्यसलाई फेज अनुसार एउटा टार्गेट दिएर यो समयमा हामीले चाहिँ यति के रे यो चाहिँ हटाउँछ र अर्को समयमा भोलि चाहिँ त्यो गर्छ। अब पुराना गाडीहरू हुन सक्छन्, बढी प्रदूषित गाडीहरू हुन सक्छन्, डिजल भएका गाडीहरू हुन सक्छन् अथवा साइडमा चाहिँ इँटा कारखाना अथवा अरू केही सिमेन्ट फ्याक्ट्रीहरू छन् भने तिनले प्रदूषण गरिरहेका छन्, त्यहाँबाट पनि हुन सकिन्छ। अब बाटोको छेउछेउमा धेरै किसिमका अब त्यतिकै खुला छोडेर धुलोका कणहरू त्यस्ताहरू पनि केही हुन सक्छन्, त्यसलाई पनि अब केही गर्न सकिन्छ कि हैन। अनि अब कहिलेकाहीँ अब प्रायः जस्तो ठाउँमा वृक्षारोपणहरू पनि हुनसक्छ। अब अझै भन्यो भने यदि सकिन्छ भने बाटोको यो जुन साइकलहरू हैन लाइफस्टाइलले पनि अलि मानिसलाई धेरै किसिमको रोग लागिरहेको छ नेपालमा हैन। लाइफस्टाइल त्यसलाई चेन्ज गर्नलाई साइकलको लेनहरू त्यस्तो केही गर्न सकिन्छ भने त्यो धेरै राम्रो हुन्छ। एक त मान्छेको शारीरिक व्यायाम पनि हुन्छ, दोस्रो कुरा वातावरणलाई चाहिँ जोगाउनमा पनि केही हदसम्म मद्दत गर्छ। अब गाउँघरतिर जाने हो भने अब त्यहाँ के छ, जस्तै अब दाउराहरू धेरै युज गर्छन् भने अथवा अरू गुइँठाहरू युज गर्छन् भने त्यसलाई चाहिँ कसरी उनीहरूलाई अर्कै सकेसम्म अघि मैले भने जस्तै अब इलेक्ट्रिसिटी जुन छ हाम्रो विद्युतबाट चलाउन सक्यो भने त धेरै राम्रो हो। त्यो सम्भव छैन भने अरू एलपीजी ग्यास अथवा एलपीजी ग्यास पनि छैन भने अरू कम गर्ने उपायहरू अरू विभिन्न हुन सक्छन्। हुन त जस्तै कति सुधारिएको चुलोहरू पनि छन् गाउँघरतिर। सुधारिएको चुल्हा भनेको त्यो नाम चाहिँ सुधारिएको चुल्हा हो, तर त्यो केही मात्रामा चाहिँ मात्रै त्यसले कम गर्छ र लङ टर्म चाहिँ मेरो अहिलेसम्मको अध्ययनमा लङ टर्म त्यसले कुनै पनि बचाउ चाहिँ गरेको मैले देखाएको छैन। स्टडीहरू कुनै पनि स्टडी जति पनि भएका छन् त्यसमा लङ टर्ममा मानिसलाई हानि भइरहेको हुन्छ, किनभने त्यसले जुन लेभलमा हाम्रो प्रदूषणको मात्रा ल्याउनु पर्ने घटाउनु पर्ने हो त्यो चाहिँ गर्न सक्दैन र त्यसलाई मेन्टेनेन्स त्यसरी हुँदैन, त्यो हुँदैन। त्यही भएर सकेसम्म लङ टर्म प्लान बनाएर सर्ट टर्म विभिन्न गोलहरू गरेर गयो भने गर्न सकिन्छ। एउटा अर्को कुरा हाम्रो चाहिँ गाउँघरतिर अहिले मैले देखेको 8-10 वर्षमा धानको बालीहरू यो मेसिनबाट खेती गर्छन्, बाली काट्छन् तर पराल चाहिँ त्यत्तिकै हुन्छ र त्यसलाई फेरि जोत्नु पर्यो, अर्को बाली लाउनु पर्यो। त्यसलाई गर्नलाई मानिसलाई सबभन्दा सजिलो उपाय भनेको त्यसलाई जलाइदिने, जलाएपछि त्यसले पनि प्रदूषण भइरहेको हुन्छ। कतिपय चाहिँ हामी अरू नजिकका छिमेकी अब जस्तै हाम्रो एउटा स्टेट छ, कुनै सहर छ अर्को बढी प्रदूषण त्यहाँबाट पनि आउँछ अथवा अर्कै देशमा जस्तै इन्डियाहरूबाट पनि आउने त्यस्तो कहिलेकाहीँ त्यो देखिएको छ हैन। त्यहाँको प्रदूषणहरू पनि नेपालमा आउने, डढेलो लगाइदिने त्यो गर्नु भएन, अलि सतर्क हुनु पर्यो। डढेलोबाट धेरै समस्या भइरहेछ हाम्रो क्लाइमेट चेन्जहरूदेखि, त्यस्ता उपायहरू धेरै हामीले गाउँघरमा सबैलाई थाहा भएको तर त्यसलाई अलिकति कार्यान्वयन गर्न चाहिँ हामीले अलिकति जोड दियौँ भने हैन। मिलेर सबैजना अब सरकारी स्तरबाट मात्रै हुन सक्दैन जहाँसम्म मलाई लाग्छ, सरकारी स्तरबाट पनि निजी स्तरबाट पनि अनि व्यक्तिगत स्तरबाट पनि हामी कम्युनिटी मिलेर हैन सबैले चाहिँ सहयोग गर्यो भने पक्कै पनि यो चाहिँ हामी वातावरणमा सुधार गर्न सक्छौँ र यसले मानिसहरूको स्वास्थ्यमा पक्कै पनि सुधार हुनेछ भन्ने मलाई लाग्छ। मैले श्वास प्रश्वासको चाहिँ म काम त्यसमा चाहिँ मेरो मेन अध्ययनको विषय नै त्यसैमा हो र वातावरणले हुने अथवा लाइफस्टाइलले हुने श्वास प्रश्वासमा के असर गर्छ त्यसमा चाहिँ म चाहिँ अहिले अध्ययन गरिरहेको छु त्यसमा र एउटा हामी प्रदूषणको त भइहाल्यौं हैन त्यसमा भन्यौं अब त्यसलाई घटाउने विभिन्न देशमा विभिन्न किसिमको समस्या छन् त्यही अनुसार एउटै उपाय पनि सबै लागू हुँदैन ठाउँ अनुसार त्यही अनुसार हामीले उपलब्ध स्रोत साधनहरु उपयोग गरेर प्रदूषणमा कमी गराउन सकिन्छ चेतना जगाउने जुन अघि हजुरले निकाल्नुभयो चेतना जगाउने कार्यले पनि मानिसमा चाहिँ त्यो हुन सक्छ हैन त्यस्तै अर्को अब बाल बच्चाहरुलाई अथवा अरु मानिसहरुलाई तिनीहरुलाई पनि सानैदेखि चेतना जगाउने अब करिकुलमहरुमा जहाँसम्म मलाई छ पनि त्यसलाई अलिकति अझै बढी प्रभावकारी गर्ने किसिमको गर्न सकिन्छ र अर्को मैले देखेको अरु रोगहरु कतिपय देशहरुमा जस्तै अलि विकसित मुलुकहरुमा मुटु सम्बन्धी रोगहरु पहिलाको तुलनामा अलिकति एडभान्स भएर अलिकति कमी भएको छ अथवा क्यान्सर चाहिँ बढिरहेछ एकदम हैन त्यसको चाहिँ उनै के रे औषधि अथवा जसले चाहिँ क्यान्सर नै हटाउँछ त्यस्तो त छैन र तर यो जुन श्वास प्रश्वास रोग छ पहिला भन्दा प्रायः सबै देशमा यो बढिरहेको छ नेपालमा पनि अहिले बढिरहेछ नेपालमै भएको जहाँसम्म मलाई लाग्छ त्यो यो नेपाल हेल्थ रिसर्च काउन्सिल पनि संलग्न भएको तिनीले पेपर निकालेथे त्यसमा चाहिँ यो सीओपीडी चाहिँ नेपालमा सबभन्दा बढी देखिएको जस्तो लाग्छ मलाई हैन त्यसले पनि अब यसमा एउटा अर्को कुरा के हो भने एउटा त प्रदूषण भयो अर्को चाहिँ हाम्रो लाइफस्टाइल धेरै चेन्ज भइरहेछ गाउँ घरतिर शहरमा चाहिँ हामी खानेकुराहरुमा पनि एकदमै अलिकति चाहिँ हामीले विचार पुर्याउनु पर्छ सकेसम्म यो चाहिँ म त अझै के भन्छु भने यो सुनामी नै आउँछ यहाँ नेपालमा डायबिटिजको समस्या हेर्नुभयो भने लगभग 6-7% डायबिटिजको समस्या लगभग यहाँ छ मुटु सम्बन्धी रोग एकदमै धेरै मानिसहरुमा सानादेखि ठूलाहरुमा बच्चाहरुमा मुटुको रोग हुन्छ श्वास प्रश्वास सम्बन्धी नेपालमा चाहिँ 5 वर्ष भन्दा मुनि मर्ने बच्चाहरुको जुन मृत्यु हुन्छ त्यसमा चाहिँ श्वास प्रश्वासले गर्दा हुने मृत्यु चाहिँ लगभग टपमै पर्छ यो हैन त्यसलाई अब मानिसहरुमा हामी विभिन्न किसिमको जुन खानेकुराहरुमा स्वच्छ हावा व्यायामहरु गर्नेतिर हैन त्यसमा चाहिँ अलिकति हाम्रो लाइफस्टाइलमा चाहिँ चेन्ज पक्कै पनि गर्नुपर्छ यो जुन हामी अंग्रेजीमा फिजी ड्रिंक्स भन्छौं जस्तै कोकहरु अथवा विभिन्न किसिमको यो चिनी हालेका जुन पदार्थ हुन्छ पेय पदार्थ हुन्छ त्यसमा कमी गर्ने अब अल्कोहलहरु हैन मदिराहरुको सेवनमा अलिकति कमी गर्ने र खानामा चाहिँ कार्बोहाइड्रेटको अझै कार्बोहाइड्रेटमा पनि प्रोसेस कार्बोहाइड्रेट जुन हुन्छ त्यसमा चाहिँ अलिकति मात्रा हामी कमी गरेर अलि हरियो सागपातहरु भयो यो प्रोटिन युक्त अरु खानेकुराहरु अलिकति त्यसमा चाहिँ बढी जोड दिए भने यो रातो मासु अलिक कम गरे भने यस्ता गरे भने हामी चाहिँ पक्कै पनि यो श्वास प्रश्वासको जुन बढिरहेछ जुन रेट बढिरहेछ नेपाल पनि देखिरहेको छ त्यसमा हामी चाहिँ केही रोकथाम पक्कै पनि गर्न सक्छौं र अर्को हाम्रो के समस्या छ हाम्रो मात्रै हैन धेरै यो विकासोन्मुख देशहरुमा यिनीहरुको जुन सुरुमै पत्ता लाउने हैन यो रोग नलाग्दै अथवा रोग लाग्ने सुरुवात हुँदाखेरि यदि हामीले चाहिँ त्यस्तो डायग्नोसिसहरुमा चाहिँ अलिकति ध्यान दिए भने सुरुमै पत्ता लगाए भने कसैलाई एकदम लाग्ने जस्तो सुरुवात भइसकेछ जुन चाहिँ हाम्रो लास्ट स्टेजमा डायग्नोसिस हुन्छ यहाँ हैन त्यो गर्न सक्यो भने त्यसले चाहिँ पक्कै पनि उसले चाहिँ आफ्नो जीवनमा लाइफस्टाइलमा अथवा अरुमा चाहिँ चेन्ज गर्न सक्छ हैन उनीलाई चाहिँ हामीले चाहिँ के रे सुझावहरु दिन सक्छौं धूम्रपानको समस्या एकदमै छ त्यो पनि हामीले चाहिँ सकेसम्म कम मानिसहरुलाई धूम्रपान गर्दै नगर्नुस् हैन र सकेसम्म धूम्रपान चाहिँ हजुरको लागि परिवारको लागि समाजको लागि सबैको लागि नराम्रो यो कुरा हो त्यसबाट सकेसम्म चाहिँ कसरी हुन सक्छ हैन त्यो पनि उपायहरु विभिन्न उपायहरु छन् त्यसलाई चाहिँ गर्न सकिन्छ हजुर यो खानामा चाहिँ खाना यो धेरै खानेकुराको अध्ययन प्रायः सो यो मुटु संबंधी रोगसम्म चाहिँ भएको छ। यो श्वास प्रश्वासमा कमी भएको के रे त्यस्तो अध्ययनहरू कम छन्, यो खानाले चाहिँ गर्छन्। तर अहिले चाहिँ आएर केही स्टडीहरूले के देखाउँछ भने यस्ता किसिमको जोस प्रोसेस खाने कुराहरू जुन छन् हैन, त्यसमा अब फेरि कार्बोहाइड्रेट एकदम धेरै भएका त्यसमा खाने कुराहरू छन्। हाम्रो गाउँ घरतिर पहिला हेर्नु भयो भने पहिला पहिला चामलहरू अर्कै किसिमको चान मिलमा ढिकीमा हुन्थे हैन, अहिले आएर विभिन्न किसिमको ठुलठुला मिलहरू हुन्छन् जसमा चाहिँ कोटिङ गरेका पनि हुन्छन् हैन। र गाउँ घरको कतिपय मैले के देखेछु भने केही मानिसहरूले गाउँ घरको चामलहरू बेचेर बजारबाट अर्कै राम्रो देख्ने यसो हेर्दाखेरि एकदम सब, तर त्यो चाहिँ स्वास्थ्यको लागि नराम्रो हो भन्ने त्यो चेतना नभएको हुन सक्छ हैन। त्यस्ता किसिमको चाहिँ हामी पक्कै पनि उ गर्नुपर्छ। रातो मासु चाहिँ सकेसम्म चाहिँ कम गर्नु खानालाई, माछाहरू चाहिँ फलफुलहरूमा अलिकति जोड दिए भने त्यो पनि पक्कै पनि त्यसले चाहिँ अलिकति सहयोग गर्छ। यो चाहिँ हामीले जुन विभिन्न किसिमको अल्फा बीटा अब यो डेल्टा भेरिएन्ट आयो, त्यसपछि अहिले आएर डेल्टाले धेरै तलका जो दोस्रो वेभ जुन आयो भन्थे हैन, धेरै ठाउँमा धेरै मानिसहरूको मृत्यु भयो। त्यसपछि यो अहिले ओमिक्रोन जुन आयो, यो चाहिँ प्रायःजसो सबैले यो सुरुमै गर्थे। यस्ता भेरिएन्टहरू आउँछन्, यिनीहरू एकअर्कामा गरेपछि विभिन्न इन्भाइरोमेन्टल विभिन्न गएपछि यो भेरिएन्टहरू आउँछन्। अब कस्तो रूप लिन्छ कुनै भेरिएन्टहरू चाहिँ त्यसै जान सक्छन् के अरे सिधेर कुनै भेरिएन्टले चाहिँ विभिन्न किसिम। अब ओमिक्रोनकै हेर्ने हो भने यसले के गर्छ भने फैलाउने क्षमता चाहिँ एकदम छिटो छ र धेरैजना मान्छेमा यो रोग लागिसकेपछि पक्कै पनि हस्पिटलमा अहिलेको डेटाले चाहिँ अलिकति अरूभन्दा चाहिँ कम हस्पिटलाइजेसन भएको मृत्यु यसले मृत्यु गर्ने अलिकति कम देखिएको हो। तर त्यही यो पक्कै पनि यो यसले हैन मृत्यु चाहिँ एकदम कमै हुन्छ हैन, यसले हस्पिटलमा हुँदैन भन्ने 1/7 भन्न सक्ने अझै पनि ठोस भन्न सकिँदैन। तर धेरैजनामा सरेपछि पक्कै पनि त्यो रिलेटिभली चाहिँ ऊ होला। तर नम्बर हेर्दाखेरि हैन, एब्सोल्युट नम्बर हेर्दाखेरि पक्कै पनि यो धेरैलाई असर गर्छ। धेरैले योबाट समस्या चाहिँ पक्कै पनि तिनीहरूमा आउँछन्। र अर्को कुरा के छ भने हाम्रो प्रायःजसो यो विकसित मुलुकहरूमा जस्तै भ्याक्सिनहरू दिएका छन्, धेरै मानिसहरूले भ्याक्सिन पाइसकेका छन्। 80 कुनै कुनै देशहरूमा त 80-90% भ्याक्सिन गरिसकेका छन् हैन। अब त्यसले पनि केही कमी आएको केही प्रोटेक्सन आएको कि भन्ने हुन्छ। तर हामीले एउटा कुरा के विचार पुर्याउनु पर्छ जुन चाहिँ प्रायःजसो मैले अलिकति कमै देखेको छु भने तपाईँलाई यो कसैलाई जुन हामी भन्छौँ माइल्ड छ हैन, मोडरेट छ अथवा सिभियर छ, विभिन्न क्याटेगोरी छ। तपाईँलाई कोभिड लागेको छ भने अहिलेको अध्ययनले के देखाइरहेछ पक्कै पनि यिनीहरूलाई चाहिँ लङ टर्म इफेक्ट चाहिँ तिनीहरूलाई हुन्छ। तपाईलाई माइल्ड छ भने मलाई लङ टर्म चाहिँ लामो समय चाहिँ इफेक्ट हुँदैन भनेर नसोच्नुस्, यो पक्कै पनि हुन्छ। त्यो चाहिँ अलिकति मानिसले चाहिँ बुझ्नुपर्ने हुन्छ र त्यसको विभिन्न समस्याहरू त्यस्तो चाहिँ यदि हामीले उपायहरू अपनायो भने हैन विभिन्न किसिमको त्यसलाई पक्कै पनि अलिकति कम त्यसलाई सिरियसली लिनु पर्यो भन्न खोजेको। यो पनि धेरै जसो त म भनिसकेको छु हैन, अरू अब भन्न त धेरै मेरो अब सब्जेक्ट एरियामा अलिकति डिटेलमा भन्न त धेरै हुन्छ। तर यस अहिले जुन मलाई बोलाएर यो मौका दिनुभयो हैन, यसको लागि धन्यवाद गर्न चाहन्छु। पछि पछि पक्कै पनि हामी चाहिँ कुनै पनि विषयमा जस्तै मेरो काम भइसक्यो, 1-2 महिनापछि म फेरि आउँछु। अब कामहरू कसरी बढिरहेछन्, हामीले के सुधार, हामीले के सिक्यौँ, त्यसबाट के पार्ट सिक्यौँ, कसरी के गर्ने, फ्युचर एक्टिभिटी के हो, पक्कै पनि हजुरहरूसँग म सम्पर्कमा हुन्छु। अब त्यसको पक्कै पनि मलाई टाइम के ऊ दिनुहुन्छ, मौका दिनुहुन्छ होला। र आज पनि जुन दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हैन, अब 2019मा म यहाँ आएको थिएँ। 2019 सालमा मेरो बुवा बित्नुभयो। त्यति बेला गएपछि अनि केही समयपछि यो कोभिड महामारी भयो। कोभिड महामारीले गर्दाखेरि म चाहिँ आउन पाइनँ। नेपालमा कामहरू भइरहेका छन्। अब कोभिडले केही अलि त्यसको जुन रफ्तार हो त्यसमा पक्कै पनि केही अरु ठाउँमा पनि नेपालमा मात्रै हैन अरु ठाउँमा पनि कमी गरेको छ तर सकेसम्म यसले एउटा के मैले देखेको छु भने हाम्रो जुन एउटा एक अर्कासँग जुन मिलेर हैन सामाजिक जुन प्राणी हुन्छ हामी नेपालमा एकअर्कालाई एउटा घर छ भने त्यसको वरिपरि सबै एउटा परिवार जस्तै हामी गर्छौं त्यसमा अलिकति पहिला चाहिँ मानिसहरू चाहिँ अलि एक्लिदै गएको जस्तो देखेथे अहिले चाहिँ मानिसहरू एकअर्कालाई पनि त्यो जिन्दगी जुन छ नि त्यसमा चाहिँ अलि पक्कै पनि उनीहरुले चाहिँ एकअर्कालाई सहयोग गर्ने त्यस्तो चाहिँ अलिकति हो कि म त धेरै 2 हप्ता मात्रै बसे हैन तर त्यसमा चाहिँ अब सामाजिक रूपमा अब यो विकासका अरु त पक्कै धेरै भइराछन् धेरै मैले पहिला भन्दा त धेरै चेन्जहरु पनि पाछु घरहरु सडकहरु हैन अरु बनेछन् र अहिले एउटा के गरेछ भने पक्कै पनि नेपालमा मैले देखेको यो ल्याबहरु यो कोभिड नभएको त राम्रो हुन्थ्यो तर कोभिड आएर चाहिँ एउटा राम्रो नेपालमा चाहिँ यो जुन टेस्टिङहरु भयो विभिन्न ठाउँहरु ल्याबहरु यो जुन थिएन त्यो चाहिँ पक्कै पनि राम्रो भएको छ हैन अब हामीलाई यो गतिलाई चाहिँ विभिन्न स्वास्थ्य क्षेत्रमा जुन हाम्रो मेरो आफ्नो स्वास्थ्य र वातावरण सम्बन्धी मेरो आफ्नो अलिकति हो त्यसमा अझै पनि हामी रोक्नु हुँदैन अलि विकास गर्नुपर्छ अनि बाहिरको बाट सिकेर त्यसलाई कसरी टेक्नोलोजीहरु कसरी भित्राउन सकिन्छ एकअर्का मिलेर विभिन्न एक्लै कुनै पनि काम गर्नु भन्दा हामी मिलेर चाहिँ विभिन्न विधाका साथीहरु मिलेर अथवा यो रिसर्चरहरु हुन्छ अथवा अरु मिलेर गर्न सक्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई